नमस्कार मेरो प्यारे महोदय, आज म तपाईँले बिर्सन नहुने चार कुराहरू बताउँछु। कुनै पनि स्थिति परिस्थितिमा यी चार कुरा नभुल्नुहोला तपाईँले। यी चार कुरा भुल्नु भनेको तपाईँको जीवनमा बर्बादी सुरु हुनु हो। सुन्नुहोस्, कुन कुन चार कुराहरू जुन कुराले तपाईँको जीवनमा बर्बादी भित्र्याउँछन् त, नोक्सानी भित्र्याउँछन् त, समस्या भित्र्याउँछन् त। जीवनमा चार कुरा ध्यान दिनु भएन भने तपाईँको जीवनका ठुला ठुला लक्ष्यहरू भत्काइदिन्छ, तपाईँको सफलतामा असफलताको बार हालिदिनेछ। तपाईँले दशौँ तलाको भवन बनाउनुभयो तर जग बनाउँदा ध्यान दिनु भएन, अथवा जग बलियो भएन भने तपाईँको दशौँ तलाको घर कति दिन टिक्छ होला र? कल्पना गर्नुहोस् त एकपटक। हो, नर्सरीदेखि नै विद्यार्थीले राम्रोसँग पढेन भने ऊ माथिल्लो तहमा गएर उसलाई कति गाह्रो हुन्छ। त्यस कारण भने जस्तै मेरो प्यारे महोदय, मैले बताउन लागेका चार कुराहरू जीवनमा उतार्न सक्नुभयो भने तपाईँलाई बहुत राम्रो हुन्छ, र तपाईँले व्यवस्था गर्नु भनेको तपाईँको जीवनमा समस्या सुरु हुनु हो भन्ने अर्थमा तपाईँलाई बुझ्न सहज होस् भनेर मैले यी कुराहरू बताएँ। नम्बर एक, सत्यको बाटो कहिले पनि नबिर्सनुहोस्, सत्यको मार्ग कहिले पनि नछोड्नुहोस्, कहिले पनि नछोड्नुहोला सत्यको बाटो। राजा हरिश्चन्द्रले पत्नीको विद्रोह गरेर पनि सत्यको बाटो छोडेनन्। आजको समयमा यो काम असाध्यै कठिन पनि हुनसक्छ, तर जहाँ झुट बोल्न जरुरत नै छैन, होइन, तपाईँले बोलेको झुटले कसैको जीवन बाँच्छ त्यस्तो परिस्थितिमा बाहेक अरू कुनै पनि परिस्थितिमा तपाईँले झुटको प्रयोग नगर्नुहोस्। कहीँ तपाईँको सानो झुटले कोही कसैको सङ्कट टर्दैछ भने त्यहाँ प्रयोग गर्न सक्नुभयो। यस्तोमा भगवान्ले पनि तपाईँलाई माफी दिनुहुन्छ, तर जहाँ जरुरी नै छैन, आफ्नो निहित स्वार्थका लागि, आफ्नो व्यक्तिगत स्वार्थ र फाइदाका लागि, मुनाफाका लागि तपाईँले कहिले पनि झुटको प्रयोग नगर्नुहोला। तपाईँ जति झुट बोल्दै जानुहुन्छ तपाईँको पाप त्यतिकै थुप्रिँदै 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 जान्छ, र अब त्यो पापको घैँटो भरिँदै भरिँदै जम्दै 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 गयो भने जब त्यो धेरै हुन्छ फुट्न थाल्छ। तपाईँको नामको त्यो ठुलो घैँटो भगवान्सँग छ, एक दिन झुट भगवान्ले तपाईँको घैँटोमा अहिले हालिरहनु भएको छ, हाल्दै जानुभएको छ, र एक दिन त्यो भरियो भने के होला सोच्नुहोस् त। त्यस कारण झुट नबोल्नुहोस्। नम्बर दुई, आजभोलि हामी कस्तो भयौँ भने असाध्यै अरूलाई देख्ने गरी, थाहा पाउने गरी, होइन, पनि हामी गलत काम गरेका हुन्छौँ कि। थाहा छ यो गलत हो, काम गर्ने मान्छेलाई पनि थाहा छ, अरूले देख्नेले पनि भनिरहेछ यो गलत हो, तर पनि मान्छेले त्यही काम गरिरहेको हुन्छ नि। यस्तो धेरै छ नि अहिले, विशेष गरी राज्यको निर्णायक तहमा बस्ने देशको अगुवाहरूले पनि यस्ता गल्तीहरू धेरै गरिरहेका देख्न पाइन्छ नि, होइन। एउटा सानो कार्यालयको अगुवादेखि, होइन, एउटा कुनै सङ्घ सङ्गठनको अगुवादेखि सिङ्गो देशको सरकारी तह, राज्यको माथिल्लो तहमा बसेका अगुवाहरूले पनि, होइन, यो आम मान्छेले पनि यो गलत हो भन्दा भन्दै पनि, बुझ्दा बुझ्दै पनि, र स्वयंले पनि बुझी बुझी पनि गलत गरिरहेका हुन्छन् नि। मान्छेको मनस्थिति के भयो अहिले भने, मैले यो चिज हासिल गर्नुपर्छ, मेरो फाइदाका लागि मैले कुनै पनि परिस्थितिमा त्यो चिज प्राप्त गर्दै छोड्नुपर्छ भन्ने हाम्रो सोच भइरहेको छ। हामी अरूलाई पीडामा परेको बेलामा सहयोग गर्न तयार रहँदैनौँ। कोही रोइरहेको छ उसलाई मलम लगाउन अगाडि सर्दैनौँ। बाटोमा कोही रोइरहेको छ उसको उस्तै पऱ्यो भने मोबाइल झिकेर फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, तर तिमीलाई के भयो, तपाईँलाई कस्तो समस्यामा हुनुहुन्छ र किन रोइरहनु भएको छ भनेर अगाडि सर्दैन अहिले मान्छे, है। जाँदा त्यो मान्छे त्यहीँ छटपटाइरहेको हुन्छ, फर्केर आउँदा त्यो मान्छे त्यहीँ छटपटाइरहेको हुन्छ, र पनि उसले एक वचन सोध्न सक्दैन, सोध्ने आँट गर्दैन। किन गर्दैन? त्यहाँ उसले आफ्नो फाइदा देख्दैन, नदेखे जस्तो गरेर बाटो काट्छ। हामी यति स्वार्थी र मतलबी भन्दै गरेका छौँ, योपनलाई हामीले त्याग्न सक्नुपर्छ। हामी कुनै दिन त्यही परिस्थितिमा रह्यौँ भने, अरू कसैले तपाईँलाई यसै गरी व्यवस्था गर्यो भने, त्यो व्यक्तिलाई एकछिन, होइन, त्यो व्यक्तिको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त,
त्यस कारण मेरो प्रेम हुँदै हामीमा प्रेम पनि हुनुपर्छ, दयाभाव पनि हुनुपर्छ, अरूको घाउमा अरूको पीडामा पनि मलम बन्न सक्नुपर्छ, अरूलाई दुखाएर आफ्नो भर्याङ होइन अरूलाई सताएर अरूलाई लुटेर बैमानी गरेर माथि पुग्ने अभिप्सा मात्रै राख्नुहुन्न। जति माथि पुगे पनि आखिर यही धरातल हो, यही धरातलमा खरानी भएर जानु छ। पीडामा छ कोही, समस्यामा छ भने उसलाई सहयोग गर्न मद्दत गर्न अगाडि सर्नुको सट्टा हामी बसेर के गर्छौँ, अहिले त फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, लगेर कतिखेर हाम्रो सामाजिक सञ्जालमा अपलोड गर्न हामीलाई हतार हुन्छ। मानवीयपन गुम्दै गरेको छ आज, बरु हामीभन्दा जाति त बरु पशु भए, मानवीयपनभन्दा ठुलो कुनै धर्म छैन भन्ने कुरा बिर्सँदै गए मान्छेहरू, यो बुझ्न जरुरी छ। त्यसैले मानव बन्ने प्रयत्न हमेसा गरिराखौँ है मेरो प्रिय हजुर, आफ्नो ज्यानै जोखिममा राखेर रा, होइन मान्छेहरू कस्तो कस्तो गर्न अगाडि सर्थे, अहिले त्यो चिजहरू हराउँदै हराउँदै गइसक्यो। आफूले गर्न सकिने आफ्नो ठाउँबाट आफ्नो स्थानबाट गर्न सकिने सर सहयोग मद्दत गर्न पनि हामी पछाडि हट्छौँ। यो जुन कुनै पनि हिसाबले हितकर छैन भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदै हुँदैन मेरो प्रिय हजुर है। यो असाध्यै सानो कुरा भए पनि यसले नै हाम्रो समाजलाई होइन र हाम्रो सम्प्रदायलाई धेरै नै फरक पारिरहेको हुन्छ। घर मात्र होइन, घर बाहिर पनि जस्तो सफा हुन जरुरी हुन्छ। हामीले घर सफा गरेर हामी आफूलाई सुग्घरी भन्ने प्रयत्न गर्छ, घर सफा गरेर मात्र हुँदैन, घरको बाहिर पनि सफा हुनु पऱ्यो, सडक पनि सफा हुनु पऱ्यो, समाज पनि सफा हुनु पऱ्यो। त्यस कारण मेरो प्रिय महोदय, तपाईँलाई मेरो विनम्रतापूर्वक अपिल छ, हामी हाम्रो सोचलाई होइन मानवतासँग लगाएर जोड्न जरुरी छ। जसरी हाम्रो घरलाई पवित्र राख्न जरुरी छ, त्यसै गरी हाम्रो मनलाई पनि पवित्र राख्न जरुरी छ। शरीर पवित्र राख्न जसरी जरुरी छ, त्यसै गरी हाम्रो हृदयलाई पनि पवित्र राख्न जरुरी छ। जब तपाईँको घरमा पवित्रता हुन्छ नि, घरमा लक्ष्मीको बास हुन्छ, तपाईँको मनमा पवित्रता रहिरह्यो भने तपाईँ सहयोगी हुनुहुन्छ, मद्दतवान हुनुहुन्छ, दयावान हुनुहुन्छ, तपाईँलाई सबैले आदर गर्छन्, प्रेम गर्छन्, सम्मान गर्छन्, तपाईँ सबैलाई त्यो भाव देखाउनुहुन्छ। हामी अरूसँग आशातीत हुन्छौँ, दुनियाँले मलाई सम्मान गरोस्, दुनियाँले मलाई रेस्पेक्ट गरोस्, आदर गरोस्, नमस्कार गरोस् भन्छौँ होइन, तर हामी त्यही चिजहरूलाई दिँदैनौँ, अरूलाई गाली गर्दै हिँड्छौँ होइन, अरूलाई हामी हात जोड्न हिचकिचाउँछौँ, अनि हामीले कसरी प्राप्त गर्छौँ त सम्मान होइन। हामी जे चाहन्छौँ अरूबाट त्यही चिज आफूबाट दिने यत्न हमेसा गरिराख्नुपर्छ। मनमा खराब विचारहरू पालेर हिँड्नुभन्दा त्यस्ता खराब चिजहरूलाई, खराब विचारलाई परित्याग गर्ने बाटो खोज्नुपर्छ, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मन विचार जहिले पनि सफा राख्नुपर्छ है। कसैलाई केही भन्नुभन्दा अगाडि हामीले 10 पटक 1000 पटक सोच्ने कोसिस गर्नुपर्छ कि यो सही हो या गलत हो। बरु चुप रहेर मौन रहेर जवाफ दिनका लागि, उत्तर दिनका लागि हतारो गरेर होइन कि, मौन बसेर सोचेर मात्रै जवाफ दिने बानी बसाल्नुपर्छ। सकेसम्म कम बोलेको राम्रो मानिन्छ होइन। यो बानी बसेर बस्यो भने हामीलाई धेरै प्रकारको लाभ प्राप्त हुन्छ। हामी भगवान्ले जे दिन्छन् त्यसलाई सहर्ष स्वीकार्न जरुरी छ कि, चाहे जस्तो सुकै सङ्कट आओस्, हामी सही मार्गमा छौँ, सत्यको बाटोमा छौँ, हामीमा कसुलित विचार छैन, मनमा फोहोर छैन, हामी कसैप्रति दुर्भाव राख्दैनौँ, दुराचार राख्दैनौँ भने हामीलाई कुनै कुराको डर हुँदैन, हामीलाई कुनै पनि कुराको प्रभाव हुँदैन, कि हामीलाई जस्तो सुकै विपद आए पनि त्यसलाई हामीले सहजै स्वीकार्न सक्छौँ। तर हामी अनेकन गल्तीहरू गरेका हुन्छौँ, पाई पाईमा गल्तीहरू गरेका हुन्छौँ, त्यसैले हामीमा डर पनि त्यति धेरै बढेर गइरहेको हुन्छ। जब सुखका दिन आउँछन् हामी यसरी मातिन्छौँ कि हामीलाई भगवान् भन्ने को चिन्दैनौँ, हामी पूजा पाठ गर्न छोडिदिन्छौँ, घरमा बनाएको पूजा स्थानमा दैनिक जल र धूपदीप गर्न पनि बिर्सिदिन्छौँ, भगवान्लाई उस्तै पऱ्यो भने गाली गर्न थाल्छौँ, कति कसै कसैले त धर्मै पनि बदलिन्छन्, आफू जन्मिएको धर्म बदल्ने बानी बसिएको।
है हाम्रो त भगवानै ठिक छैन, धर्म नै ठिक छैन भनेर है जति व्रत बसे पनि नहुने, जति जे गरे पनि नहुने, यसो गरे पनि नहुने, उसो गरे पनि, खालि मान्छेलाई दमन मात्रै गर्न सिकाउने, मान्छेलाई अन्डर मात्रै राख्न सिकाउने, यो धर्म भनेर मान्छे धर्मै बदल्छन्। सुख र दुःख जीवनका दुई पाटा हुन आउँछ, दुःख आउँछ होइन, दुःख आउँदा पनि मान्छे गलतै गर्ने होइन, भगवान्लाई गाली गर्दै हिँड्ने, सुख पायो भने पनि कोही नचाहिने, हामी हिँडेको बाटो ले हामीलाई कहाँ पुर्याउला। भगवान्ले सबैमाथि न्याय गरिरहनु भएको हुन्छ, कहिले तल कहिले माथि त भइ नै हाल्छ र भइ नै हाल्छ होइन र मेरो प्रिय हजुर। त्यस कारण संयमित रहेर धैर्य रहेर हरेक परिस्थितिलाई सहर्ष स्वीकार्न पनि जरुरी हुन्छ मेरो प्रिय हजुर। लौ त आज तपाईँसँग यो भिडियोमा मैले अलिक बढी गन्थन पनि गरेँ होला, मलाई माफ गरिदिनु होला कुनै कुराहरू बढी बोले भने। तपाईँसँग आफ्नो सम्झेर, हितैषी सम्झेर, प्रिय समादरणीय सम्झेर मैले कुराहरू सेयर गरेँ। बिदा चाहन्छु, जाओस्।